अहिलेसम्मको परम्परा हामीले मानिआएको चाहिँ राम अयोध्यामै जन्मिया हुन् हैन, दशरथका छोरा राम अयोध्यामा जन्मिया हुन् भन्ने नै मान्यता अहिलेसम्म छ। अयोध्याबाट चाहिँ जनकपुर आउनलाई अब एकै दिन त्यो जन्ती आइपुग्नु असम्भव, 500 किलोमिटर टाढा। अनि यहीँको अयोध्या भएदेखि सम्भव छ। एउटा अनुसन्धानको एउटा टिम बनाऊँ त, त्यसले अनुसन्धान गर्दा दे भोलि ठहरला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यसले के ल्याउँछ निष्कर्ष, त्यसको आधारमा टुङ्ग्यौँला। अहिले जे छ त्यसैमा हिँडौँ। राम जन्मिएको भनेपछि दशरथको दरबार होइन, राजाको दरबार त्यहाँ हुनु पर्यो, अथवा दरबार अहिले त यत्रो होइन 1000 वर्षमा छैन होला, तर दरबारको भग्नावशेष त केही हुन्छ नि त। एउटा राम भगवानको बारेमा एउटा विवादित कुराहरू बोलेर हाम्रो सम्बन्धलाई चाहिँ के अरे होइन बिगार्ने अनि विवाद बन्ने हिसाबले जानुभन्दा एउटा सुझबुझसितै अब हाम्रो भारतीय मित्रहरूले पनि प्रधानमन्त्री त्यस्तो बोल्नु भने के आधार छ त, के तथ्यको आधारमा बोल्नुभयो? अहिले भइरहेको थापित कुरा चाहिँ तपाईँको राम अयोध्या जन्मिएका होइनन् अनि नेपालमा जन्मिएका हुन्, अयोध्या चाहिँ के अरे एकदम बनावटी हो भनेर हामीले चाहिँ अब यता होइन पुराणमा उसमा सबैतिर भएका कुराहरूलाई हामीले चाहिँ अहिले नै त्यसलाई अब त्यो सबै कुरा बनावटी हुन् भन्न सकिँदैन। अहिले के छ भने अब पुराणहरूमा सरयू नदी पारी भने चाहिँ सरयू नदीको तिरमा अध्याय भनेको छ, सरयू नदी भनेको त उतै छ। हाम्रो पुरातत्व उत्खनन सबैका चाहिँ प्रमाणहरू यही भेटिया हुनाले अनि यो नै वास्तविक अयोध्या हो भन्ने कुरा भोलि थापित हुन सक्ला। तर अहिले चाहिँ हामीले त्यो भनिहाल्ने स्थिति चाहिँ छैन। अब धार्मिक भावना त केही पनि देखिया थिएन नि पहिला त। अहिले आएर एकाएक रामको बारेमा उहाँलाई चाहिँ भित्रैबाट कसरी चाहिँ आस्था जाया हो कि यो कुरा भनिदिँदा यिनीहरूलाई चाहिँ के अरे मैले काउन्टर जवाफ दिन सक्छु भनेर चाहिँ त्यो एउटा राजनीतिक टिकटबाजीको रूपमा भनिएको हो कि अहिले जे स्थापित छ त्यसलाई चाहिँ होइन त्यो आधारहीन हो भन्ने ठाउँ छैन। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भानुभक्तको जयन्तीको अवसरमा बालुटारमा राखिएको एक कार्यक्रममा राम नेपालमा जन्मिएका हुन् भन्ने अभिव्यक्ति दिइसके पछाडि सर्वत्र बहसको विषय बनेको छ। यस विषयमा आज हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू महासङ्घ नेपालका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमा जन्मेका हुन् भनेर अभिव्यक्ति दिनुभयो, तर अहिले अयोध्या जुन भारतमा छ त्यो पनि विवादित क्षेत्र हो, त्यहाँ पनि ऐतिहासिक दस्तावेज केही पनि छैन। त्यसो भए राम नेपालमा जन्मेका हुन् भन्ने हामीसँग तथ्यगत केही प्रमाणहरू पाउन सक्छौँ? यस्तो छ, अब एउटा अयोध्या, रामपुर, भरतपुर, सीता पाइला होइन, हाम्रो नेपालमा पनि ठाउँ छन् नि। हजुर हजुर। होइन, रामसँग सीतासँग जोडिएका, भरतसँग जोडिएका नामहरू छन्। अब त्यो नाम हुनु अलग कुरा हो होइन। अब उहाँहरू कुनै बेला घुम्दै आउनुभयो होला, के भयो होला, त्यो नाम रह्यो होला, त्यो छुट्टै कुरा हो। तर अब राम जन्मिएको नेपालमै हो भन्ने खालको चाहिँ कुरा अब खोज अनुसन्धानको विषय छ होइन। शास्त्रकारहरूले अब त्यो एउटा धर्मगुरुहरूले अनि अब हाम्रो पुरातत्त्वविदहरू त्यो सबैले खोज अनुसन्धान गरेर भोलि त्यो ठहर्ने कुरा अलिकति अब होइन टाइम लाग्ला। तर अहिलेसम्मको परम्परा हामीले मानिआएको चाहिँ राम अयोध्यामै जन्मिया हुन् होइन, दशरथका छोरा राम अयोध्यामा जन्मिया हुन् भन्ने नै मान्यता अहिलेसम्म छ। र शास्त्रीय चाहिँ आधारमा अब रामायणदेखि लिएर अरू पुराणहरू नै अहिलेसम्म हामीले पढेको पाएको कुरा चाहिँ त्यही हो। अब प्रधानमन्त्रीले भनिसके पछाडि यो त बहसको विषय बन्यो। बहसको विषय त निश्चय नै बन्यो। अब यसमा पनि अब विभिन्न विद्वानहरूबाट विभिन्न खालको चाहिँ एउटा होइन प्रतिक्रियाहरू आइरहेछ। कतिले त्यसलाई अब हुनसक्छ यो चाहिँ खोज अनुसन्धानको विषय भनेका छन्, कसैले केही आधारहरू पनि दिनुभएको छ होइन। जस्तो अयोध्याबाट चाहिँ जनकपुर आउनलाई अब एकै दिन त्यो जन्ती आइपुग्नु असम्भव, 500 किलोमिटर टाढा। अनि यहीँको अयोध्या भएदेखि सम्भव छ। अनि सीतालाई वनवास पठाउने बेला चाहिँ रामले चाहिँ भरतलाई लो सीतालाई चाहिँ वाल्मिकी आश्रममा पठाएर आऊ, फर्केर आऊ भनेर भने अब बिहान गएर बेलुका आएको भनी छ। अब यस्तो कुराहरू चाहिँ कतिपय कुराहरू अब यी तर्कहरूसित पनि होइन अब अलिकति सहमत हुन सक्ने ठाउँहरू देखिन्छन्। तर पनि अहिलेसम्म हाम्रो स्थापित मान्यता भनेको अब अयोध्या नै हो होइन, अयोध्यामै उहाँ जन्मिया हो भन्ने छ। त्यसले गर्दा अब हाम्रो
यो चाहिँ हिमवत खण्ड, अब हाम्रो नेपालको पनि विभिन्न नेपाल महात्म्य भन्ने किताबहरू छ, स्कन्द पुराणहरू छ होइन, गण्डकी महात्मा, नेपाल महात्मा भन्ने धेरै किताबहरूमा धेरै चाहिँ के अरे धार्मिक कुराहरू लेखिएका छन्, प्रमाणित कुराहरू लेखिएका छन्। अब ती सबै विषयहरू हाम्रा धर्मगुरुले अध्ययन गर्नुहुन्छ होला, उहाँले गर्नुभयो होला। अब हामी त धार्मिक एउटा अभियन्ता हौँ क्या, हामीले यो धर्म जोगाउनुपर्छ, धर्म परिवर्तन रोक्नुपर्छ, हाम्रो पहिचान मेटिनुहुन्न भनेर हामीले एउटा धार्मिक अभियान आफ्नो सनातन हिन्दू बुद्ध धर्महरूमाथि चाहिँ जुन एउटा अलि अतिक्रमण भएको छ त्यसलाई जोगाउनुपर्छ, त्यसलाई रोक्नुपर्छ र हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने हाम्रो यो अभियान हो। तर प्रधानमन्त्रीजीले मिसाइल छोडिसके पछाडि त यो धर्म बिचको झगडा कलह सुरु हुने स्थिति आयो। जसरी अहिलेको अयोध्या पनि त्यो विवादित क्षेत्र भएको हिसाबले त्यहाँ चाहिँ मुस्लिम समुदायका व्यक्तिहरूले चाहिँ पहिला त्यहाँ बनाएको मन्दिर बनाएको, आफ्नो मन्दिर बनाएको र भारतले चाहिँ त्यहाँ रामको मन्दिर बनाउनुपर्छ भनेर त्यहाँ खोज्दाखेरि गौतम बुद्धको चाहिँ मूर्तिहरू भेटिएको, त्यस कारणले गर्दा त्रिपक्षीय द्वन्द्व हुने सम्भावना देखिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुर? होइन, यो बाबुले भनेको कुरो एकदमै के नि एउटा सेन्सिटिभ कुरा हो, संवेदनशील कुरा हो। मान्छेलाई कहीँ धर्मको विषयले छुन्छ क्या, लगाइसकेपछि मान्छे एकोरो हुन्छ, त्यसमा हुमिन्छ। अनि त्यसमा भोलि बाबुले शङ्का गरे जस्तो अब धार्मिक द्वन्द्वहरूको स्थिति पनि आउन सक्छ होइन, समझदारी हुन सकेन। अब समझदारी हुन सक्ने हो भनेदेखि के थियो भनेदेखि सबैले सुझबुझसित काम गरौँ भन्यो भने नेपालका भारतका विद्वानहरू राखेर होइन दुइटै सरकारले एउटा अनुसन्धानको एउटा टिम बनाऊँ त, त्यसले अनुसन्धान गर्दा दे भोलि ठहरला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यसले के ल्याउँछ निष्कर्ष त्यसको आधारमा टुङ्ग्यौँला, अहिले जे छ त्यसैमा हिँडौँ भन्यो भने एउटा समझदारी पनि पुगिन्थ्यो होइन। तैँले यसो भनिस् भने म यसो भन्छु, एउटा काउन्टर जवाफ दिने भन्दै जाँदा द्वन्द्व बढ्दै जान्छ। त्यो भए हुनाले चाहिँ समस्या जटिल छ त मैले भने। खास प्रधानमन्त्रीले के गर्नु पर्थ्यो, कहाँनिर चाहिँ चुके प्रधानमन्त्रीजी? होइन, प्रधानमन्त्रीजीले के भन्दा उहाँको नि अब विभिन्न प्रधानमन्त्रीसँग त धेरै मेकानिजमहरू छन् होइन, उहाँले फिडब्याक लिने ठाउँहरू सम्भावना धेरै हुन्छ। अनि त्यही धर्म सम्बन्धी जानेको धर्मगुरुहरूलाई अनि त्यस्तो मान्छेहरूलाई तपाईँले अध्ययन गरेर तथ्यको आधारमा के हो त्यो रिपोर्ट दिनुहोस् भनेर उहाँले चाहिँ कुनै एउटा त्यो फिडब्याक ल्याएर भोलि आफूले बोलिसकेपछि त्यो कुराबाट चाहिँ कुनै हालतमा पनि ब्याक हुनु नपर्ने किसिमले एउटा तथ्य प्रमाणहरू जुटाएर उहाँले अरूलाई नै बोल्न लागेको भए भनेको अहिलेको स्थितिमा उहाँ ब्याक हुनुपर्ने स्थिति पनि आउन सक्छ भन्नु खोज्नुभएको? त्यो त के भने अब एक स्टेप चाहिँ थोरै ब्याक जस्तो त उहाँकै चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको परराष्ट्र मन्त्रालयले दिएको विज्ञप्ति नै अनि त्यो चाहिँ के अरे अब प्रधानमन्त्रीले यो आशयले भन्नुभयो होइन, यहाँ होइन त्यहाँ होइन भनेर उनीहरू त्यहाँनिर अलिकति कता कता चाहिँ तपाईँको के भने आफू त्यसमा प्रधानमन्त्रीको बोलीमा दृढसित अडिन नसकेको चाहिँ त्यही देखिन्छ। अहिले पनि त्यहाँ जुन ठाउँमा अयोध्या छ त्यहाँ पनि राम जन्मेको हुन् भनेर कुनै ऐतिहासिक दस्तावेज छैन, विवादित क्षेत्र हो भनेर मैले अघि नै कुरा उठाइसकेँ। अब चाहिँ नेपालमा जन्मेका हुन् भनेर धेरैले तर्क पनि दिइराखेका छन्। अब त्यसो भए के गरिनुपर्छ? अब होइन, त्यसको लागि त के भने अब राम जन्मेको भनेपछि दशरथको दरबार होइन, राजाको दरबार त्यहाँ हुनु पर्यो, अथवा दरबार अहिले त यत्रो होइन 1000 वर्षमा छैन होला, तर दरबारको भग्नावशेष त केही हुन्छ नि त होइन। दरबार चाहिँ के अरे ढल्यो, दरबार चाहिँ हो भयो भने पनि त्यो दरबारका सिम्टमहरू के जस्तो अहिले चाहिँ के भन्दा एउटा नालन्दा विश्वविद्यालय भन्ने एउटा उसमा बिहार राज्यमा पर्छ। नालन्दा विश्वविद्यालय आज अब 16औँ शताब्दीमा कहिलेदेखि चाहिँ त्यो चाहिँ के अरे होइन ध्वस्त भयो, आग लगाएर त्यसलाई समाप्त पार्यो, तर विश्वविद्यालयको अवशेषहरू त्यहाँका चाहिँ के अरे होइन भवनको चाहिँ भग्नावशेषहरू, इँटाहरू, त्यहाँका चाहिँ पोखरीहरू होइन त्यो एउटा पूर्वाधारहरू त्यहाँ चाहिँ अहिले अब सबै अस्तव्यस्त भए पनि केही न केही लक्षण त भेटिन्छ नि होइन। अब राम जन्मिया भने त कुनै झोपडीमा एउटा ओडारमा त होइन नि त, दरबारमा जन्मिया भनेपछि दरबारको भग्नावशेष त केही न केही हुनु पर्यो नि त। हाम्रो चाहिँ पुरातत्त्वले भोलि खोज गर्दा होइन यो ठाउँमा जस्तो लुम्बिनीमा खोज गर्दा अब गौतम बुद्धको चाहिँ विभिन्न किसिमको चाहिँ अब ऊहरू देखियो होइन, गौतम बुद्ध जन्मिएको ठाउँको प्रमाणहरू देखियो अनि सबै कुरा त्यहाँ भेटियो। अनि भनेपछि यही हो भनेर हामीले त्यसलाई होइन विद्वानहरूले सबैले प्रमाणित गरे, अन्तर्राष्ट्रिय क्षेत्रले पनि मान्यो। अब हो यद्यपि चाहिँ अब लुम्बिनी भने चाहिँ भारतमा पनि छ भनेर कहिलेकाहीँ विवादित कुराहरू नै आउँछन्। तर के भन्दा गौतम बुद्ध
गौतम सिद्धार्थ गौतम जन्मेको चाहिँ लुम्बिनी हो। तर भारतीय प्रधानमन्त्रीले विदेशको प्रोग्राममा गएर बुद्ध वाज बर्न इन इन्डिया भनेर भाषण गर्नुहुन्छ। होइन, बर्न भन्नुभन्दा पनि एनलाइटेड इन इन्डिया, बुद्धत्व प्राप्त चाहिँ इन्डियामा भयो हो। उनको एउटा शारीरिक जन्म चाहिँ तपाईँको नेपालमा भयो होइन, ज्ञानको जन्म त्यहाँ भयो भन्ने हिसाबले होइन त्यो भन्न सकिन्छ। तर शरीरको जन्म त यहीँ भयो नि त उनको। भनेपछि अब ती विभिन्न किसिमले व्याख्या गर्न सकिन्छ आफ्नो पाराले। त्यो भए हुनाले अहिले हामीले के भन्दा एउटा दुईवटा मित्र राष्ट्रका बिचमा एउटा राम भगवानको बारेमा एउटा विवादित कुराहरू बोलेर हाम्रो सम्बन्धलाई चाहिँ के अरे होइन बिगार्ने अनि विवाद बन्ने हिसाबले जानुभन्दा एउटा सुझबुझसितै अब हाम्रो भारतीय मित्रहरूले पनि प्रधानमन्त्री त्यस्तो बोल्नु भने के आधार छ त, के तथ्यको आधारमा बोल्नुभयो र एउटा विद्वानहरूको टोली गठन गरौँ दुवैतिरका विद्वान राखेर, तिनले के भोलि चाहिँ पत्ता लगाउँछन् आधार उनीहरूले खोज्दाखेरिमा केही भेटाउँछ नि भेटाउँदैनन्, केही पनि भेटाइएन भने अहिले जहाँ छ त्यही कुरा सिद्ध भयो। होइन, त्योभन्दा प्रमाणित कुरा यता भेट्यो भने अब यो रहेछ भन्ने पनि कुनै दिन आउला। तर अहिले कुनै पनि तथ्य नभेटिकन हामीले यही हो भनेर अनि त्यो भन्न सक्ने निश्चितको कुरा बोल्न सकिँदैन। त्यसो भए अब यता अनुसन्धान गर्नको लागि नेपाल सरकारले अनुसन्धान टोली पनि गठन गरेको छ भनेर समाचार बाहिरिएको छ। यता अनुसन्धान गर्यो भने राम जन्मेका हुन् भनेर हामीले ऐतिहासिक दस्तावेज केही भेटाउन सकौँ होला? अब त्यो त खोज अनुसन्धानको विषय हो अन्त अहिले हामीले अन्दाजकै भएर सकिन्छ अथवा सकिन्न भनेर किटानी कुरा गर्न सकिँदैन। खोज अनुसन्धान गर्दै जाँदा अब एउटा कुनै ऐतिहासिक हाम्रा कुराहरू कतिपय छोपिएर नि रहेका छन्, प्रचारमा नआएको पनि छ होइन। अनि भोलि त्यो चाहिँ कहीँ न कहीँ हाम्रो ओझेल परेको चिजहरू वास्तविक रहेछ भने भोलि त्यो हाइलाइटेड होला, बाहिर आउला, त्यो हाम्रो लागि गौरवकै कुरा हुन्छ। जस्तो हाम्रो व्यास जन्मिएको व्यास ऋषि भनेको 4 वेद 18 पुराणको प्रणेता यस्तो खालको चाहिँ हाम्रो पूर्वीय दर्शनका चाहिँ तपाईँको त्यसलाई चाहिँ के अरे उद्गम स्थल भनेर हामीले दमौलीमा व्यास जन्मभूमि भनिन्छ। त्यो पनि विश्वभरि हाम्रो त्यति प्रचार हुन सकेका छैन। अहिले हामीले सुरु गरेका छौँ हाम्रो व्यास चाहिँ दमौलीमा जन्मिनु भएको हो भनेर चाहिँ व्यासको ठाउँलाई अलिकति कसरी विश्वमा चिनाउने भन्ने खालको कुरा अहिले हामीले गरिरहेछौँ। अनि त्यसो भए हुनाले अब कुनै कुराहरू विभिन्न परिस्थितिले त्यो ओझेलमा परेका रहेछन्, छोपिएका रहेछन् भने पनि त्यो खोज अनुसन्धान गर्दै जाँदा त्यो कुरा उजागर हुन सक्ला, भोलि चाहिँ एउटा तथ्य सत्यको आधारमा प्रकाशमा आउन सक्ला। त्यो कुरा भविष्यको कुरा भयो। अहिले भइरहेको थापित कुरा चाहिँ तपाईँको राम अयोध्या जन्मिएका होइनन् अनि नेपालमा जन्मिएका हुन्, अयोध्या चाहिँ के अरे एकदम बनावटी हो भनेर हामीले चाहिँ अब यता होइन पुराणमा उसमा सबैतिर भएका कुराहरूलाई हामीले चाहिँ अहिले नै त्यसलाई अब त्यो सबै कुरा बनावटी हुन् भन्न सकिँदैन होइन। त्यसमा नि केही आधारकै कुरा भएर चाहिँ लेखिएका होलान्। त्यसो भयो हुनाले यता हाम्रो नेपालमा जन्मिएका भन्ने कुराको मैले अहिले भने केही तर्कहरू गर्ने ठाउँ पक्का छ होइन। अयोध्यादेखिको जनकपुरमा एकैजना आउन सकिन्थेन, यहीँ हाम्रो ठुरीको अयोध्यामा जन्मिया हुनाले चाहिँ जनकपुर एक दिनमा जान सकियो। अनि सीतालाई वनवास चाहिँ वाल्मीकि आश्रममा छोडेर बिहान गएर बेलुका फर्किन सक्ने ठाउँ सम्भावना भएको ठाउँ भन्ने तर्क गर्ने ठाउँहरू छन्। तर ती ठाउँहरूको चाहिँ के अरे अनुसन्धान खोज अनुसन्धान उत्खनन हुनु पऱ्यो नि त होइन। त्यो धेरै समयपछि त्यो छोपिएर बसेका छन् हाम्रा हिजोको होइन। दशरथ राजाको दरबारहरू चाहिँ भत्कियो होइन, ढल्यो गयो सबै, तर त्यसको जगमा त केही न केही चिन्ह त होला नि त खोज्दै जाँदा। त्यसो भए भनेर ती सबै कुराहरू हाम्रो खोज अनुसन्धानका विषय हुन्। अब दशरथ राजाको पनि अब त्यो बेलामा ठुलो उनले चाहिँ पछि रामले अश्वमेध यज्ञ गर्नुभयो, विश्वभरिका राजाहरूलाई जितेर चक्रवर्ती राजा हुनुभयो भन्ने छ होइन। अनि त्यो सबै गरे हुनाले त्यहाँ ठुलो यज्ञ गर्दाहरूमा त्यहाँ यज्ञ कुण्डहरू होला होइन। अनि त्यहाँ अब त्यत्रो घोडाहरू हुन्छ सुनियामा त्यता तबेला होलान्, त्यहाँ दरबारका अवशेष होलान्। ती सबै कुरा खोज्दै जाँदा यो कारणले यो कुरा चाहिँ सही हो भन्ने खालको पत्ता लगायो भने भोलि हामीले आफ्नो ठाउँको चाहिँ कुरा प्रमाणित भएपछि त हामीलाई त गौरव हुने कुरा त यसै भइहाल्छ। ठिक छ, त्यो भौतिक रूपमा अनुसन्धान गर्यो उत्खनन गर्यो भने भेटिएपछि हामीले मानौँला। तर ग्रन्थमा लेखिएको अनुसार रामायणमा लेखिए अनुसार चाहिँ हामीले तर्क गर्यो भने जसरी सीता
चितवनको जङ्गलमा भाँसिएको, लवकुश यता जन्मिएको, वाल्मिकी पनि यतै भनिसके पछाडि राम नेपालमा जन्मिएको सम्भावना अलिक बढी देखिन्छ होइन? होइन, के छ भने अब पुराणहरूमा सरयू नदी पारी भनेको छ क्या। हजुर, सरयू नदीको तीरमा अध्याय भनेको छ। सरयू नदी भनेको त उतै छ होइन। अब यो धेरै कुराहरूमा चाहिँ तपाईँको अयोध्या अहिले भइरहेको अयोध्यासँग पनि अब केही न केही तर्कहरू छन्, प्रमाणहरू छन्, विद्वानहरूले अनुसन्धान गरेर लेखेका। अनि अनुसन्धान चाहिँ के अरे भने शोधपत्रहरू, ग्रन्थहरू सबै छन्। अब तिनले कतिपय चाहिँ तपाईँको होइन अयोध्यालाई नै प्रमाणित गरेका छन्। कतिपय कुराहरू अलिकति अहिले आएका कुराहरूमा केही एउटा विवादास्पद कुराहरू पनि छन्। यता पनि हो कि त भनेर केही तथ्यहरू जस्तो अब नजिक टाढाको दूरीको हिसाबले होइन अयोध्याबाट चाहिँ जनकपुर आउन त्यो जन्ती लिएरै आउन चाहिँ बिहान हिँडेर बेलुका आइपुग्न सम्भव थिएन, 500 किलोमिटर। अनि यहाँ नजिक भएको हुनाले यहीँको सम्भावना छ। यथा तर्क गर्ने हो भने केही तर्क गर्ने ठाउँ छन् होइन। प्रमाणित कुरा भने चाहिँ अहिलेसम्म अयोध्या भनेको चाहिँ अहिले भइरहेको भारतकै अयोध्या हो भन्ने कुरा नै अहिले स्थापित भइरहेको छ। अनि यसलाई चाहिँ तपाईँको अब योभन्दा यति आधारमा त्यो अहिले भइरहेको अयोध्याभन्दा हाम्रो नेपालको ठोरीमा रहेको अयोध्या यो चाहिँ के अरे प्रमाणका आधारमा यो चाहिँ के अरे हाम्रो पुरातत्व उत्खनन सबैका चाहिँ प्रमाणहरू यी भेटिया हुनाले अनि यो नै वास्तविक अयोध्या हो भन्ने कुरा भोलि स्थापित हुन सक्ला। तर अहिले चाहिँ हामीले त्यो भनिहाल्ने स्थिति चाहिँ छैन। ओके, त्यो त रह्यो। तर प्रधानमन्त्रीले यो विषय उठाउनुको पछाडि कारण के देख्नुहुन्छ? होइन, अब यसमा राजनीतिक कारणहरूमा जस्तो अब हाम्रो लिम्पियाधुरा लिपुले कालापानीको होइन यत्रो समस्या आइरहेछ, हाम्रो जुन एउटा सीमाको समस्या आइरहेछ। अनि त्यो सीमाको समस्यामा चाहिँ तपाईँको नेपालको नयाँ नक्सा अहिले चाहिँ तपाईँको तयार गर्दाखेरिमा जुन पहिला छुटेका भूभागहरू पनि अहिले नक्सामा समेटिएको छ। त्यसमा अब भारतले अलिकति आपत्ति जनाइरहेछ होइन। त्यसमा हामीले कुटनीतिक तरिकाले डायलग गरेर हाम्रो सीमा विवादहरू टुङ्ग्याएर नेपाल भारतको सम्बन्धलाई एउटा सुमधुर बनाउनु पर्ने होइन। अहिले सरकारको दायित्व त्यो हो नि त। उठिरहेका विवादहरूलाई चाहिँ होइन कुटनीतिक माध्यमबाट नेताहरूको चाहिँ एउटा उच्चस्तरीय चाहिँ समझदारी वार्ताबाट त्यो समाधान गर्नुपर्ने चाहिँ हाम्रो मूल विषय त्यता थियो। तर अहिले अब त्यो राम जन्मभूमिको बारेमा अथवा अयोध्याको बारेमा अनि एउटा प्रसङ्ग बाहिर आउँदाखेरिमा अब उनीहरू पनि चाहिँ झन् अब बिच्किने अनि यो मूल विषयलाई चाहिँ तपाईँको ओझेलमा पर्ने अर्को नयाँ आएको विषयतिर विवाद थपिँदै जाने यी कुराले गर्दा हाम्रो राष्ट्रिय झमेला चाहिँ होइन दुई देशका बिचको सम्बन्धको चाहिँ के अरे तिक्तता अनि त्यो कुरा बढ्दै गएर अझ हाम्रो देशलाई अझ बढी अप्ठ्यारो पर्ने हो कि भन्ने स्थिति पनि आउन सक्छ। धेरैले राजनीतिक प्रतिशोध साध्नको लागि प्रधानमन्त्रीले बोलेका हुन् भनेर भनेका छन्। त्यो लिम्पियाधुरा लिपुलेखलाई चाहिँ कुरा मोड्नको लागि। तर धर्म जस्तो संवेदनशील विषयलाई राजनीतिमा लिएर बोल्न अलिक उचित होइन कि भन्ने एकातर्फीको तर्क छ नि? होइन, त्यो विषयमा अहिले मैले भने अब प्रधानमन्त्रीले आफूले बोल्नुभन्दा त्यो विषयमा हाम्रो होइन एउटा धर्मगुरुहरू त्यहाँ धर्मगुरुहरूको एउटा टिम बनाइदिएर अनि उनीहरूको मुखबाट चाहिँ यो आधारमा चाहिँ अयोध्या नेपालमै हो भनेर उहाँहरूले तर्क दिएर सिद्ध गरिसकेपछि अनि हाम्रो प्रधानमन्त्रीले बोले भएदेखि अनि त्यो एउटा होइन त्यो कुरा चाहिँ एकदमै प्रमाणित हुने थियो भन्ने कुरा हो। र अहिले चाहिँ धार्मिक विषयमा के छ भने बाबु अब भन्यो भने अलिकति अब अप्ठ्यारो स्थिति पनि हुन्छ। धार्मिक पहिला कुरा त त्यो धार्मिक भावना हुनु पर्यो नि त होइन। जसले चाहिँ बोल्दा पनि त्यो रामको विषयमा बोल्ने मान्छेसँग रामप्रति श्रद्धा छ कि छैन होइन, धार्मिक भावना उहाँसित छ कि छैन भनेको सम्माननीय प्रधानमन्त्रीलाई एउटा उहाँहरू चाहिँ के भने आफ्नो प्रधानमन्त्रीको चाहिँ के अरे एउटा शपथ लिने बेलामा पनि ईश्वरको नाम नलिने होइन, हामी ईश्वर मान्दैनौँ भन्ने। अनि त्यसपछि पशुपतिनाथको दर्शन गरेर एक दिन पनि नजाने अनि भइरहेको हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष भन्ने। अब धार्मिक भावना त केही पनि देखिया थिएन नि पहिला त। अहिले आएर एकाएक रामको बारेमा उहाँलाई चाहिँ भित्रैबाट कसरी चाहिँ आस्था जाया हो कि यो कुरा भनिदिँदा यिनीहरूलाई चाहिँ के अरे मैले काउन्टर जवाफ दिन सक्छु भनेर चाहिँ त्यो एउटा राजनीतिक टिकटबाजीको रूपमा भनिएको हो कि भारतलाई भन्ने कुरा चाहिँ तपाईँको अब त्यो त अब समीक्षा गर्न चाहिँ अब एकदमै गाह्रो विषय छ नि।
भारतले सांस्कृतिक अतिक्रमण धार्मिक अतिक्रमण गर्यो भनेर पनि त्यस अभिव्यक्तिमा भन्नुभयो। भारतले सांस्कृतिक धार्मिक अतिक्रमण गरेको हो नेपालप्रति? होइन, अब त्यो कुरा अब कहिलेकाहीँ बुद्ध जन्मेको ठाउँ इन्डियामा हो भनेर इत्यादि कुरामा अलिअलि चाहिँ त्यो लटरपटर कुरा त भएको हो। तर पछिल्लो पटक होइन मोदीजी प्रधानमन्त्री भएर अघिल्लो पटकको प्रधानमन्त्री भएर आउँदा नि उहाँले बुद्ध नेपालमै जन्मिएको हो भनेर होइन हाम्रो पार्लियामेन्ट संसदमै भन्नुभयो हो। तर विदेशको प्रोग्रामहरूमा त भारतमै जन्मिएको भन्नुहुन्छ नि उहाँले आफै। अनि अब त्यो चाहिँ के भने उहाँ इन्लाइटेड भएको, उहाँले ज्ञान प्राप्त गरेको भारतको के अरे सारनाथमा हो, तर जन्मिएको चाहिँ लुम्बिनीमै हो होइन, चाहिँ जुन तिलौराकोट दरबारमै हो भन्ने कुरा सिद्ध छ। अब ज्ञान प्राप्त गरेको हिसाबले अनि ज्ञानको जन्म भारतमा भयो, बुद्ध के अरे सिद्धार्थको जन्म नेपालमा भयो भनेर एउटा अलग अलग अर्थ लगाउन सकिन्छ। त्यो कुरा बेग्लै हो। तर गौतम बुद्धको जन्म नेपाल होइन भने त कसैले भन्न सक्दैन। संसारले त्यो कुरालाई मानिरहेछ होइन। बुद्ध धर्मावलम्बीहरू हजारौँको सङ्ख्यामा लुम्बिनीमा आएछन्, आस्था छ त होइन। उनीहरूले त्यहाँ आएर दर्शन गरेका छन्, परिक्रमा गरेका छन्। त्यो कुरामा त अब त्यो कसैले पनि भनेको भरमा मान्छेले पत्याउनेवाला छैन क्या। तर धेरै शीर्ष नेताहरूले प्रधानमन्त्रीले राम नेपालमा जन्मेका हुन् भनिसके पछाडि नेपालकै नेताहरूले विरोध गरे। तर भारतले बुद्ध भारतमा जन्मेका हुन् भन्दा उनीहरूले विरोध गरेका थिएनन्। त्यसको पछाडिको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ? होइन, अब त्यो कुरा पनि आएको थियो। अब के छ भने नेपालको नेताहरूले विरोध गर्नुमा अब एउटा त के छ भने अब त्यो पार्टीभित्रको आन्तरिक असन्तुष्टि पनि हुन्छन्, द्वन्द्व पनि हुन्छन्। अन्त अब कुनै नेताहरूले चाहिँ तपाईँको के भने सोचेको चाहेको चाहिँ के अरे ठाउँ पाइन, पद पाइन भन्ने एउटा प्रतिक्रियाको रूप पनि बोल्छन्। कसैले चाहिँ सत्य तथ्यको आधार पनि बोल्छन्। अन्त तिनीहरूले बोलेको कुरालाई हामी चाहिँ कुनै अहिले विषयवस्तुको रूपमा प्रस्तुत गर्न आवश्यक छैन। अब उहाँहरूले कुन हिसाबले प्रतिक्रिया दिनुभयो। तर चाहिँ के भन्दा अब राष्ट्रको हितमा, आफ्नो सार्वभौमिकताको हितमा, देशको हितमा बोलेको कुरालाई अब होइन कुनै पक्ष विपक्ष भन्नु हुँदैन। यतिसम्म पनि भन्ने भए कि पूर्व प्रधानमन्त्री समेतले प्रधानमन्त्री अब पायलट भइसक्नु भयो, अस्पताल भर्ना गर्नुपर्छ भनेर समेत प्रतिक्रिया दिने भए नि। अब त्यो प्रतिक्रिया चाहिँ तपाईँको बेला बखतमा आउने गरे हो। अब कसैको त्यो एउटा भित्रको असन्तुष्टि कुण्ठा पनि बोल्छ, कहिले सत्य कुरा नि बाहिर आउँछ। अब यी कुरा यसमा चाहिँ सत्यता छ कि कुण्ठा मात्रै पोखेका हुन्? होइन, अब त्यो प्रधानमन्त्रीले चाहिँ के अरे यसरी देशको चाहिँ एउटा सरकार प्रमुखले वास्तै नबोल्या हुन्थ्यो भन्ने चाहिँ सबैलाई लागेको छ होइन। त्यो चाहिँ धार्मिक क्षेत्रकै हाम्रो मान्छेहरू, प्रमुख मान्छेहरूलाई अगाडि सारेर अथवा नेपाल सरकारको प्रवक्ताले बोलिदिए भए हुन्थ्यो, अरूले बोलिदिए भए हुन्थ्यो भन्ने चाहिँ अब सबैले त्यो महसुस गरेका छन्। अब उहाँहरूको पार्टीभित्रको कुरामा अब कसले किन त्यसरी बोल्यो, के बोल्यो, त्यो कुरो हामी यसमा चाहिँ प्रवेश नगरौँ। तर पनि राम नेपालमा जन्मेका हुन् भनेर भनिसके पछाडि अनुसन्धान गरौँ, अलिकति नेपालमा जन्मेकै रहेछन्, त्यो त ऐतिहासिक दस्तावेज रहेछ भने त हामी खुसी हुनुपर्ने हो। तर किन हामी अलिक असन्तुष्ट देखिन्छौँ? होइन, अब मैले त त्यही कुरा बाबुले जे आशय प्रकट गर्नुभएको छ मैले त त्यही भनेको छु। यदि भारतको विद्वानहरू, भारतको सरकार पनि उसले अलिकति समझदार हुनसक्छ, सुझबुझपूर्ण तरिकाले सोध्न सक्छ भनेदेखि नेपाल सरकारले पनि ल दुवै देशका विद्वानहरू राखौँ, एउटा अनुसन्धान टोली गठन गरौँ। अब नेपालले मात्रै अनुसन्धान टोली गठन गर्दा एकपक्षीय होला होइन, उताको नि विद्वान राखेर गर्दा अनि सत्य तथ्य जे छ त्यो कुरा त आइहाल्छ नि त। अनि त्यसरी गर्दाखेरिमा चाहिँ अब उहाँहरूले पनि इन्कार गर्न मिल्दैन थियो, हामीले पनि गर्न मिल्दैन थियो। अनि त्यो हिसाबको समझदारीमा जाला जस्तो मलाई अहिले लाग्दैन। किन भन्दा आफ्नै रसकसीमा यिनीहरू प्रतिक्रियाहरू दिइरहेछन्। अनि त्यो भए हुनाले चाहिँ अब अलिकति फेरि हाम्रो विद्वानहरूको चाहिँ जुन एउटा हैसियत हुनुपर्ने हो नि, विद्वान भनेको, जोगी भनेको त्यो त एउटा देशको हुँदैन, विदाउट बोर्डर, ज्ञानको कुनै बोर्डर हुँदैन होइन, नलेजको बोर्डर हुँदैन। भारतका जोगीहरू आएर नेपालको प्रधानमन्त्रीको
सत्ता चाहिँ फुस्काउँछु भनेर पनि कुरा आइरहेछ। भनेको चाहिँ त्यो बेकारमा त्यो एउटा राजनीतिक रङ दिएर हजुर। अनि त्यो गर्नु चाहिँ त्यो राम्रो होइन। राजनीतिक कुरा राजनीतिक स्तरमै चाहिँ होइन वार्तालाप होला के होला राजनीतिक रूपमै त्यो छिनोफानो हुन्छ। धार्मिक कुराहरू चाहिँ धर्म क्षेत्रमा धर्मको क्षेत्रमा लागेका बुझेका त्यो कुरा थाहा पाएका त्यस्तै खालका धार्मिक विद्वानहरूले चाहिँ तपाईँको छिनोफानो गर्ने विषय हो। यो राजनीतिक रूपले चाहिँ अब तैँले यो गरेपछि मैले यो गर्छु भन्ने खालको एउटा चाहिँ प्रतिक्रियाको रूपमा जाँदा त्यसले राम्रो गर्दैन। हाम्रो चाहिँ खालि एउटा असमझदारी बढ्ने। तपाईँले भन्नुभयो भारत र नेपालको दुवै विद्वान राखेर अनुसन्धान गरौँ, तर अहिले जुन अयोध्या भनेर हामीले वर्षौँदेखि मान्दै आएका छौँ त्यो अयोध्यामा पनि ऐतिहासिक दस्तावेज भेटाउन सकेनौँ। अहिले पनि विवादित क्षेत्र छ, त्यो ऐतिहासिक दस्तावेज भेटाउन सकेनौँ, यता पनि ऐतिहासिक दस्तावेज भेटाउन सकेनौँ र दुवैलाई अयोध्या नमान्ने भए हामीले कहाँ मान्ने त? त्यो पनि त धर्म सङ्कट आउला नि अर्को। होइन त्यो कुरा त के भने त्यो मानिरहेको अयोध्याको बारेमा तपाईँले जुन भन्नु त्यहाँ पनि अब त्यो अहिलेसम्म त त्यसलाई स्थापित भएको विषय छ होइन। अनि त्यसलाई चाहिँ के अरे कसैले पनि होइन भन्न सकेको छैन। भोलि त्योभन्दा बलियो प्रमाणहरू भेटिएर चाहिँ अब हामीले त्यसलाई प्रमाणहरू पेस गर्न सक्यौँ र त्यो चाहिँ के अरे तर्क प्रमाणको आधारमा त्यो कुरा चाहिँ परास्त हुन सक्यो भने त्यो एउटा भविष्यको कुरा हो। अहिले जे स्थापित छ त्यसलाई चाहिँ होइन त्यो आधारहीन हो भन्ने ठाउँ छैन। त्यसले गर्दा हाम्रोमा बलियो आधारहरू भेटियो भोलि अनुसन्धान गर्दै जाँदा भने अब भोलि कालान्तरमा त्यो सबै दुनियाँले चाहिँ होइन हेरेर बुझेर अनुसन्धान गरेर अनि यसलाई यो कुरालाई स्थापित गर्न सक्यो भने त्यो राम्रो कुरा हो। अहिलेको अवस्थामा अयोध्या जुन छ त्यही अयोध्या हामीले मानिरहेछौँ र अनि हाम्रो शास्त्रीय आधारमा पनि त्यसलाई मानिरहेको छ। अनि अहिले आएको चाहिँ जुन हाम्रो नेपालको अयोध्या हो रामको जन्म यहाँ भएको भन्ने कुरा यो अलिकति खोज अनुसन्धानको विषय छ। यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक विद्वानहरूको एउटा टोली बनाएर खोजेर भोलि तर्क प्रमाणको आधारमा हामीले पेश हुँदाखेरिमा अनि कसैले पनि यो कुरो होइन भन्न नसक्ने त्यो खालको अकाट्य प्रमाणहरू जुटाएर हामी प्रस्तुत हुन सक्यौँ भने भोलि त्यसले पनि एउटा चाहिँ मान्यता पाउन सक्ला। त्यो सम्भावनाको कुरा हो। ओके, पछिल्लो समय प्रधानमन्त्रीले नेपालमा राम जन्मिएको हुन् भन्ने बित्तिकै भारतमा भएका एक नेपाली मूलका एकजना मान्छेको कपाल मुण्डन गराएर केपी शर्मा ओली मुर्दाबाद भनेर भन्न लगाइयो नि। अब त्यो धर्मगुरुहरूलाई नै त्यसरी प्रयोग गर्नु चाहिँ अब मलाई त अब ठिक लाग्दैन अन्त। ठिक छ, अन्त धर्मगुरुहरूले धार्मिक क्षेत्रमा बहस गरून्, नेपालका विद्वानहरूलाई नि बोलाउन्, तपाईँहरूको प्रधानमन्त्रीले के आधारमा यो बोल्नुभयो होइन कुरा त यसो भनेर छलफल गरून्। अनि त्यसलाई राजनीतिकरण गरेर अनि त्यो होइन रामकै नाममा राजनीति गर्ने किसिमको कुरा दुवै पक्षले चाहिँ होइन भारतले पनि नेपालले पनि रामको विषयमा धर्मको विषयमा भगवानको विषयमा अनि तर्क वितर्क गरेर त्यो गर्नु चाहिँ अब त्यो एउटा समझदारीपूर्ण देखिँदैन। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद बाबु। ल आएर एउटा चाहिँ होइन एउटा तपाईँहरूको मिडियाले जुन हामीलाई यसो दुई कुरा राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।